अन्ततः प्रहरीले बुझायो शरणार्थी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन। सत्तारूढ दलकै सांसदले भने नीति तथा कार्यक्रम अन्तर्विरोध र कन्फ्युजको सङ्गालो, यसलाई पुनर्लेखन गर्नुपर्छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थप 3 दिन हिरासतमा राख्न आग्रह। आर्जु राणा देउबाको दोहोरो अनुसन्धान, बादलका छोरा प्रतिको खोजी गर्दै प्रहरी। लाइसेन्स नभएका चालकले गराएको दुर्घटनाबारे सर्वोच्च अदालतको नयाँ व्याख्या। 2 पाङ्राको हकमा लापरवाही नहुने। रेशम चौधरीलाई जेठ 15 गते रिहा गर्ने सरकारको तयारी। माफी मिनाहाको प्रक्रिया अगाडि बढाइयो। नागरिक मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले दिइन् यस्तो सूचना। ओलीलाई माओवादी सांसद पौडेलको चुनौती। हामी छक्का हानेर सरकारको नीति तथा कार्यक्रम पास गराउँछौँ, रिङ्क आउट गरेर देखाए हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, 32 जना विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने प्रहरीको अध्ययन प्रतिवेदन। बनिसकेको सरकार किन फुत्कियो, सत्ता सराप गरेर हुन्छ। माधव कुमार नेपालको भनाइ। देवखुरी क्याम्पसका पूर्व प्रमुख गौतम जबरजस्ती करणी गरेको आरोपमा प्रहरीको नियन्त्रणमा। शरणार्थी प्रकरणमा 27 करोड बिगोसहित राज्य विरुद्धको कसुरमा मुद्दा चलाउन माग। नक्कली शरणार्थी प्रकरण, प्रहरीले सरकारी वकिलको कार्यालय बुझायो अनुसन्धान प्रतिवेदन। हुन सक्छ 20.5 वर्ष सजाय। समस्या समाधान गर्न नीति तथा कार्यक्रम सफल हुने नेता नेपाल सरकारको नीति कार्यक्रममा जनयुद्ध शब्द उल्लेख भएको प्रति योगेश भट्टराईको गम्भीर आपत्ति। नक्कली शरणार्थी प्रकरणमा मुछिएकालाई 20.5 वर्ष सजाय माग दाबी। ओलीपछि राजेन्द्र प्रसाद लिङदेनले पनि भने नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्छ, यो ठिक छैन। चिकित्सा शिक्षा ऐनलाई पूर्णता दिन अत्यावश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालजुको होन्डा सोरुमको पार्किङमा एक युवक मृत अवस्थामा फेला, हत्या कि आत्महत्या। राष्ट्रिय सहकारी महासङ्घले गर्यो आन्दोलनका कार्यक्रम घोषणा। बझाङ हिमपैह्रोमा बेपत्ता 2 किशोरीको शव भेटियो। ट्र्याक्टर दुर्घटनामा प्रधानाध्यापकको ज्यान गयो। घरमा आगलागी हुँदा 5 लाख बराबरको क्षति। मङ्सिरमा बेसी झरेका भेडा उक्लिन थाले। लेक झापामा पोथी हात्ती मृत अवस्थामा फेला। यस्तो छ आजको मौसम। सरकारले नीति तथा कार्यक्रम पुनर्लेखन गरे हुन्छ। राजेन्द्र प्रसाद लिङदेन। नीति तथा कार्यक्रममाथि मिश्रित प्रतिक्रिया। प्रचण्ड सरकारको नीति तथा कार्यक्रम अनिलमा। योगेश भट्टराईलाई देवेन्द्रको जवाब। मान्छे लडेको युद्धलाई जनयुद्ध नै भनिन्छ, थाहा छैन। र माधव कुमार नेपालको टिप्पणी। केपी शर्मा ओलीको सम्बोधनमा पीडा र व्यथा मात्रै। भ्रष्टाचारको जालो तोड्न प्रधानमन्त्री इमानदार र निडर भएर लाग्नुहोस्, माधव कुमार नेपालले दिए सुझाव। संसदमा आज पनि सरकारको नीति तथा कार्यक्रममाथि बहस। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अरूलाई सत्ता सराप नगर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभाको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सरकार किन गुम्यो त्यसमा आत्मसमीक्षा गर्न सुझाव दिँदै अरूलाई सत्ता सराप नगर्न आग्रह गरेका हुन्। हामीहरू बीचमा सहकार्यको आवश्यकता छ। सरकारमा बस्न सके छुट्टै कुरा हो, बनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो, अरूलाई सत्ता सराप गरेर मात्र हुँदैन। आफूभित्र के कमी कमजोरी रहे सबैले पहिचान गरौँ, त्यसमा सुधार गरौँ। हामीमा सबैभन्दा ठुलो समस्या व्यक्तिवाद, सर्वमान्य ठान्ने प्रवृत्तिबाट मुक्त हुन, भ्रष्टाचारमा चोर्लोमा डुब्ने प्रवृत्तिबाट मुक्त हुन सकेन भने विकास सम्भव छैन।
अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भ्रष्टाचारको जालो तोड्न आग्रह गरेका छन्। उनले इमानदारिताका साथ अगाडि बढ्न आग्रह गर्दै सत्ताको दुरुपयोग गर्नेलाई कारबाही गर्न आग्रह गरेका हुन्। तपाईँ इमानदारिताका साथ अगाडि बढ्नुहोस्, भ्रष्टाचारको जालोलाई तोड्नुहोस्, स्वच्छ सरकार देशलाई प्रदान गर्नुहोस्, गतिशील सरकार प्रदान गर्नुहोस्, काम ठग र आफ्नो सत्ताको दुरुपयोग गर्ने तत्त्वहरूलाई कडा कारबाही गर्नुहोस्, नेपालले सुझाव दिएका हुन्। साथै माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीको नामै नलिई उनले आफ्नो पीडा र व्यथा पोखेर मात्रै केही नहुने बताए। आइतबार ओलीले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम स्वीकार गर्न नसकिने अडानसहितको धारणा राखेका थिए। आज सोमबार अध्यक्ष नेपालले ओलीको यो अभिव्यक्ति अरूलाई घोचपेच हुने गरी आएको भन्दै आलोचना गरेका छन्। उनले सरकारमा रहन नसक्नुको कारणबारे अरूलाई दोष नदिन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्न जरुरी रहेको बताएका छन्। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसक्ने भएकाले यसलाई पुनर्लेखन गर्न सरकारले अप्ठ्यारो मान्न नहुने उनको तर्क छ। सोमबार प्रतिनिधि सभा बैठकमा सो नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रमले समस्याको पहिचान गर्न नसकेको र प्राथमिकता पनि निर्धारण गर्न नसकेको दावी गरेका छन्। उनले सत्ता पक्षको बहुमत भएकाले सो नीति तथा कार्यक्रम पास गर्न सकिने तर त्यसले सिङ्गो देश नै बिग्रने जिकिर गरे। देश नै बिग्रने भएकाले सो नीति तथा कार्यक्रम थप छलफल गरेर आउनुपर्नेमा अध्यक्ष लिङदेनको भनाइ छ। उनले भने अहिले देशको अवस्था सामान्य होइन। अहिले देश र दुनियाँले जुन आर्थिक सङ्कट बेहोरिराखेको छ त्यसलाई हाम्रो परम्परागत कार्यशैलीले, परम्परागत सोच र संरचनाले त्यो आर्थिक सङ्कटलाई सामना गर्न सक्दैन। त्यसकारणले यो नीति तथा कार्यक्रममा आगामी सङ्कटलाई कसरी समाधान गरेर अगाडि बढ्छौँ भन्ने कुरा आउनु पर्दथ्यो। यो तथा नीति तथा कार्यक्रम सामान्य अवस्थामा, ठिकठाक अवस्थामा ल्याउने जस्तो छ र धेरै कुराहरू मैले फेरि पनि भने प्रष्ट छैन। यसले समस्याहरू पहिचान गर्न सकिरहेको छैन, प्राथमिकता छुट्याउन खोजेकै छैन। त्यसकारण नमिलेका विषयहरू फेरि लेखेर ल्याउनुपर्छ भन्दा यसलाई अप्ठ्यारो मान्नु हुँदैन। अध्यक्ष लिङदेनले जनयुद्ध नीति तथा कार्यक्रममा लेखियो भनेर आत्मरतिमा नराम्रो पनि सरकारलाई सचेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर टेकुले सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। झन्डै 2 महिना लामो अनुसन्धानपछि प्रहरीले सोमबार अनुसन्धान प्रतिवेदन बुझाएको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनी ठगी गर्ने कार्यमा 33 जना संलग्न रहेको निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका हुन्। 33 जना मध्ये 16 जना पक्राउ परेका छन् भने 17 जनालाई फरार प्रतिवादी बनाइएको छ। एसपी रिजालका अनुसार उनीहरू विरुद्ध 27,50,57,000 बिउको माग गर्न सुझाव दिएको छ। एसपी रिजालले केहीलाई ठगी र सङ्गठित अपराधसहित केहीलाई लिखित सम्बन्धी कसुर कृत्यमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको बताएका छन्। साथै राज्य विरुद्धको कसुरको मुद्दा चलाउने समेत प्रहरीले राय पेश गरेको रिजालको भनाइ छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै 106 जना पीडितले ठगिएको भन्दै उजुरी दिएका छन्। पीडितको उजुरीपछि अनुसन्धानको क्रममा नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री टोकबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनाथ पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृह सचिव रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोकबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई विभिन्न समयमा प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामचरण केसी पनि प्रहरीको हिरासतमा छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरज लगायत भने 16 जना फरार छन्। प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयले अध्ययन गर्नेछ। अध्ययन सकेर मुद्दा चलाइनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चमा
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी एवं काङ्ग्रेस नेत्री आरजु राणा देउवा पनि संलग्न भएको अडियो सार्वजनिक भएपछि त्यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले आरजुले दिएको उजुरीमाथि छानबिन मात्र गरेको छैन, अडियोमा उल्लेख गरिएको विषयबारे अनुसन्धान पनि गरिरहेको छ। आरजुले दिएको उजुरीमा दोहोरो अनुसन्धान भइरहेको छ। एकातर्फ साइबर ब्युरोले प्राविधिक पाटो हेरिरहेको छ भने अर्कोतर्फ अडियोले दिएको सन्देशलाई प्रमाणित गर्ने कुनै आधार फेला पर्छ कि भनेर अनुसन्धान भइरहेको छ। प्रहरी स्रोतले भन्यो त्यसका लागि पूरक निवेदन लिएको हो। उहाँ लगायत अडियोमा उल्लेख भएका व्यक्तिहरूबारे अनुसन्धान हुनेछ। साथै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले पनि यो विषयमा उन्मुक्ति पाउने अवस्था देखिन्न। उनका छोरा प्रतीक थापा पक्राउ नपरेकाले पूर्व गृहमन्त्री थापालाई पक्राउ गर्ने आधार नभेटिएको बताइएको छ। प्रहरीले उनलाई शङ्काको घेरामा राखेको छ। प्रहरीका अनुसार छोरा प्रतीक पक्राउ नपर्दा स्पष्ट कनेक्सन नभेटेर पूर्व गृहमन्त्री थापा जोगिएका हुन्। यो समाचार आजको नागरिक दैनिकमा छापिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यार्स गुम्बा सङ्कलन गर्ने क्रममा बजाङमा गएको हिम पहिरोमा परि बेपत्ता भएका 2 किशोरीको शव फेला परेको छ। आइतबार माथिबाट आएको हिम पहिरोमा परि जय पृथ्वी नगरपालिका 11 घर भएकी 17 वर्षीय रमिता धामी र 14 वर्षीय जामती धामी बेपत्ता भएका थिए। आइतबार बिहान हिम पहिरोमा बेपत्ता भएका उनीहरूको शव आज बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय बजाङका सूचना अधिकारी रमेश दत्त अवस्थीले जानकारी दिएका छन्। सुरुमा गाउँपालिकाको धानसेरा भन्ने लेखमा गएको हिम पहिरोमा परि सोही गाउँपालिका 3 की 38 वर्षीय रामकोइला देवी बोहराको हिजो नै शव फेला परेको थियो। त्यस्तै घटनामा 41 वर्षीय उनका श्रीमान बाबजी बोहरा र जय पृथ्वी नगरपालिका 11 घर भएका 15 वर्षीय आकाश धामी घाइते भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको फैसला हालै मात्र सर्वोच्च अदालतले सदर गरे पनि सरकारले उनलाई रिहा गर्ने तयारी गरेको छ। चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते राष्ट्रपतिबाट आम माफी दिलाउने प्रक्रिया अगाडि बढाएको हो। रेशमको कैद माफी मिनाहा गरी रिहाईका लागि प्रक्रिया अगाडि बढिसकेको छ। त्यसका लागि दिल्ली बजार कारागार कार्यालय मार्फत रेशम चौधरीले महान्यायाधीश वक्ता कार्यालयमा पत्रचार समेत गरिसकेका छन्। दिल्ली बजार कारागारका जेलर रोमबहादुर महतले रेशम चौधरीको मुद्दा अन्तिम फैसला भएको हो कि होइन भन्ने विषयमा महान्यायाधीश वक्ता कार्यालय पत्रचार गरेको स्वीकार गरेका छन्। रेशम चौधरीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भन्ने कुरा जान्नका लागि हामी कारागार कार्यालय मार्फत महान्यायाधीश वक्ता कार्यालयमा निवेदन दिन गएका थियौँ। महतले भने कुनै पनि कैदीबन्दीलाई आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भनेर जान्ने हक हुन्छ। उहाँले पनि सोही हक अन्तर्गत बुझ्न खोज्दा कारागार कार्यालयले महान्यायाधीश वक्ता कार्यालय पत्रचार गरेको हो। कैद माफी मिनाहाका लागि पत्रचार गरिएको हो कि होइन भन्ने विषयमा उनले केही खुलाएका छैनन्। स्रोतका अनुसार महान्यायाधीश वक्ता कार्यालयले मुद्दा अन्तिम भइसकेको जवाब कारागार मार्फत रेशम चौधरीलाई पठाएको छ। महान्यायाधीश वक्ता कार्यालयबाट प्राप्त भएको पत्र माफी मिनाहाको प्रक्रिया अगाडि बढाउनका लागि गृह मन्त्रालयमा पठाउने तयारी भइरहेको कारागार स्रोतले जनाएको छ। गृहबाट रेशम चौधरीलाई माफी दिने प्रस्ताव मन्त्री परिषदमा जाने र त्यहाँबाट निर्णय भएर राष्ट्रपति कार्यालय समक्ष सिफारिस गर्ने गृह स्रोतले जानकारी दिएको छ र उनी जेठ 15 गते छुट्न सक्ने बलियो आधार छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका तत्कालीन गृहमन्त्री बालकृष्ण खानले यस बीचमा मोबाइल नै परिवर्तन गरेको खुलासा भएको छ। खानको साथमा भेटिएको मोबाइल पहिले प्रयोग गर्ने गरेको भन्दा फरक रहेको पाइएको प्रहरी स्रोतले जानकारी दिएको हो। यसबीचमा प्रहरीले खानको मोबाइल डाटा रिकभरका लागि पठाएको थियो तर त्यसमा केही पनि भेटिएन। उहाँले पहिले प्रयोग गर्ने गरेको मोबाइल अर्कै रहेको पुष्टि भएको छ प्रहरी स्रोतले जनाएको छ। खानको मोबाइलमा केही नभेटिए पनि अन्य आरोपितकोमा भेटिएको डाटा, पैसा लेनदेनको प्रमाण आदिलाई प्रतिवेदनमा समेटिएको प्रहरी स्रोतले जनाएको छ। यस प्रकरणमा अनुसन्धान सकेर प्रहरीले सोमबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। 32 जनालाई प्रतिवादी बनाउँदै 27 करोडभन्दा बढी बिगो दाबी कायम गरी मुद्दा दायर हुनुपर्ने प्रहरीको राय छ। यही प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गर्नेछ। समयको चाप र मुद्दाको गम्भीरताका कारण 8 जनाको टिमले 24 घण्टा काम गर्ने तयारी भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानले जानकारी दिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै चलेको ठगी धन्दामा 2 पूर्व प्रधानमन्त्री सहित 16 जना पक्राउ परेर हिरासतमा रहेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार बेलुका 19 वर्षीय एक किशोरीलाई सामूहिक बलात्कार गरेको अभियोगमा 2 युवक पक्राउ परेका छन्। लडाई फकाई ती किशोरीलाई मध्यवर्ती क्षेत्रको जङ्गलमा लगेर बलात्कार गरी फरार भएका ती युवकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा ठाकुरबाबा नगरपालिका 6 तुलसीपुरका 24 वर्षीय विनोद परिवार र सोही ठाउँका 20 वर्षीय नवराज परिवार रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिए। बोहराका अनुसार 2 युवकले किशोरीलाई भे 10 प 552 नम्बरको मोटरसाइकलमा सोही पालिका 7 स्थित बठनपुरको जङ्गलको छेउमा रहेको मचानमा जबरजस्ती करडी गरेको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाउन साथ राति नै प्रहरीले बलात्कार आरोपितलाई गाउँबाटै पक्राउ गरेको हो। प्रहरीले घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको पहिलो बुँदामा नै माओवादीको नेतृत्वमा भएको जनयुद्ध उल्लेख गरिएको थियो। विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन लगायतका बलिदानी पूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञान अज्ञान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भन्ने लेखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 मा सङ्घीय संसदका दुवै संसद सदनको संयुक्त बैठकमा वाचन गरेको सरकारको नीति तथा कार्यक्रमको यो पहिलो बुँदामा नै आफ्नो असहमति रहेको एमाले सचिव समेत रहेका योगेश कुमार भट्टराईले प्रश्न उठाए। प्रतिनिधि सभाको सोमबारको बैठकमा भट्टराईले उक्त शब्द स्वीकार गरेको भन्दै काङ्ग्रेसको आलोचना गरेका छन्। उनले आलोचना मात्रै गरेनन्, काङ्ग्रेसको अन्त्य हुन लागेको पनि घोषणा गरे। आज मेरा केही प्रश्न नेपाली काङ्ग्रेसप्रति छ। संशोधन नीति तथा कार्यक्रमको पहिलो नम्बर बुँदामा हाम्रो असहमति छ। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि उच्चारण भएको छ। यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। 2072 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लगाउनु भएको छ। यो आपत्ति छ। सांसद भट्टराईले बीपी गणेशमान, किशुनजनी, गिरिजाप्रसाद जस्ता व्यक्तित्वपछिको काङ्ग्रेस निमछरो भएर उक्त शब्द स्वीकार पुगेको बताएका छन्। यदि यो 1 नम्बर बुँदा काङ्ग्रेसले स्वीकार्छ भने नेपाली काङ्ग्रेसको एन्ड अफ द हिस्ट्री हो। उनले भने आफ्नो प्रश्नको जवाब पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिनुपर्ने भट्टराईको माग छ। त्यसपछि नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुन आएका माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले आपत्ति जनाएका छन्। पौडेलले एमाले सचिव भट्टराईले शब्दकोश पल्टाएर हेर्न र बहसमा आउन चुनौती दिएका छन्। माओवादी युद्धबाट बृहत शान्ति सम्झौता हुँदै शान्ति प्रक्रियामा आएको पनि पौडेलले स्मरण गराए। आफ्ना नेताले 12 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेको नबिर्सन आग्रह गरे भने यो जनयुद्धको बारेमा माननीय ज्यूलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न आग्रह गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख र ढुङ्गाहरू लडेका थिए? मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरू लडेको युद्ध थियो। पौडेलले भने नेपाली जनतालाई सार्वभौम बनाउन संविधान सभाबाट संविधान बनाउनका निम्ति जनयुद्ध लडिएको थियो। म 1000 पटक आँखा जुधाएर बहस गर्न तयार छु। आउनुहोस् बहस गर्न दम छ। नेपाली जनताले एकान्त मग शाह वंशीय राजतन्त्रको